हेलो गाइज फेरि पनि हाम्रो आर्यन मोटो वर्कसपमा एउटा Z250 अपडेट भइसकेको छ। पहिला सोधौँ कुन ठाउँबाट आउनुभयो अनि के प्रब्लम छ। कुन ठाउँबाट आउनु भएको छ? जोरपाटीबाट। जोरपाटीबाट। ए के समस्या मतलब खास गरी के समस्या थियो यसको? यो इन्जिनको क्यार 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 आउँछ फेरि धेरै ठाउँमा देखाए कसैले जानेर र यहाँ उसमा टिकटकमा देखेर आएको। यसमा के गरिसक्नु भएको छ अहिलेसम्म? मैले चाहिँ त्यो टाइपिट र भेल चेन्ज गरेँ। टाइपिट र भेलहरू पनि चेन्ज गरेको टाइपिटहरू एडजस्ट गरेर अनि भेलहरू चेन्ज गरेर सबै गर्दा पनि भएन। ए अनि कसरी थाहा पाउनुभयो त? म टिकटकमा सर्च गरेको थिएँ, टिकटकमा हेरेर अनि आएको। ए टिकटकमा हेरेर आउनु भएको थियो? ल कुन ठाउँबाट आउनु भएको छ? जोरपाटीबाट आएको। जोरपाटीबाट। थ्याङ्क यू सो मच सर, जोरपाटीबाट आउनुभयो। ल अब यसको साउन्ड सुन्न जाऊँ, कस्तो साउन्ड आइरहेछ यसको। यहाँ सुन्नु सक्नुहुन्छ साउन्ड। सुन्न सक्नु यस्तो साउन्ड कस्तो आइरहेछ। यो बाइकमा के को कारणले गर्दाखेरि यत्रो साउन्ड दिइरहेछ अनि के सामान फेरिसकेपछि साउन्ड ठिक हुन्छ भने जानकारी चाहिन्छ भने यो भिडियोलाई लाइक एन्ड कमेन्ट गर्नु। ठ्याक्कै अर्को भिडियोमा हामीले भन्नेछौँ। ल टेक केयर, बाई बाई। फेरि भेटौँला अर्को भिडियोमा। लाइक एन्ड कमेन्ट।